नेपाल टेलिभिजनका लागि शिखर नेपाल प्राइभेट लिमिटेडको प्रस्तुति विकास र बहस। आदरणीय दर्शक महानुभावहरू नमस्कार। नेपाल टेलिभिजनबाट हरेक शनिबार बिहान 9 बजे प्रसारण हुँदै आइरहेको कार्यक्रम विकास र बहसमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म शेखर कनाल। दर्शकवृन्द, कार्यक्रम विकास र बहसमा हामीले विशेष गरी भौतिक पूर्वाधार सेक्टरलाई समेट्दै आइरहेका छौँ र सोही सन्दर्भका विषयवस्तुहरूलाई मध्यनजर गर्दै हामी सम्बन्धित विधाका विशेष व्यक्तित्व लिएर हामी उहाँहरूसँग छलफल बहस र इन्टरभ्यू कार्यक्रम पनि यस कार्यक्रम मार्फत गर्दै आइरहेका छौँ। आजको श्रृङ्खलामा भने हामी एकजना यस्तो व्यक्तिलाई निम्ताउँदैछौँ जसले भन्ने गर्नुहुन्छ विकासका लागि शिक्षा नै पहिलो खुड्किला हो। यही कुरालाई मध्यनजर गर्दै आफ्नो जीवनलाई त्यसैमा व्यतीत गर्दै आउनुभएका एकजना समाजसेवी राजनीतिज्ञ हाम्रो साथमा हुनुहुन्छ। उहाँ हुनुहुन्छ बलबहादुर श्रेष्ठ। यहाँलाई हार्दिक स्वागत गर्दछु कार्यक्रममा। धन्यवाद, नमस्कार। यहाँको उद्गम बिन्दु, उहाँको उद्गम विचार, समाज विकास हुनका लागि शिक्षा अत्यन्त आवश्यकता छ भन्ने यहाँको सोच कसरी आयो? अब यो शिक्षामा चाहिँ हाम्रो चाङ्गुनारायण एक किसिमको चाहिँ पर्यटकीय गाउँ। अब पर्यटकीय गाउँ हो। मेरो जन्म 2033 सालमा जन्म भयो। एउटा गरिब परिवारबाट जन्मिएर एउटा गरिब परिवारबाट चाहिँ हुर्किएर अब शिक्षामा चाहिँ अब मेरो शिक्षा काल भनेको चाहिँ बिना कक्षा 5 कक्षा 7 कक्षा 8 कक्षा भनिन्छ छैन। 81 8 कक्षामा अध्ययनको लागि 7 किलोमिटर हिँडेर चाहिँ भक्तपुरको पद्म हाई स्कुलमा पढ्ने गर्दाखेरि अब यसरी चाहिँ दुःख पाइयो। अब विकास सानो उसमा पनि विकास गर्नलाई बौद्धिक लेभल वृद्धि हुनुपर्छ। अब बौद्धिक लेभल भएन भने त विकास गर्नलाई चाहिँ मुख्यतः दिमागी विकास नै हुनुपर्यो, सोचको विकास हुनुपर्यो। सोचको विकास भइसके पछाडि बल्ल अनि समाजको विकास हुन्छ भन्ने चेतना चाहिँ त्यो बेला नै आइसके पछाडि अनि मैले पनि पढाइ चाहिँ 8 कक्षा 9 कक्षा 10 कक्षा गरेर चाहिँ एसएलसीसम्म चाहिँ गऱ्यौँ। एसएलसीमा गाह्रो भयो। अब जग राम्रो नभएपछि गाह्रो भयो। अङ्ग्रेजी माध्यम भन्ने नै थिएन। एक त कक्षा भन्ने नै नभएको जस्तो भएर चाहिँ हामीलाई चाहिँ एउटा डोलागिरी स्कुल चाहिँ हामी बिना हाम्रो एकजना गुरु हुनुहुन्छ चक्रधरानन्द राजोपाध्यायज्यू। उहाँले आफ्नो यहाँको कुरा सुन्दाखेरि, यहाँका विगतका कुराहरू सुन्दा अथवा यहाँका विगतका दिनचर्याहरू हेर्दाखेरि यहाँ हरेक विधामा आबद्ध हुनुहुन्छ। शिक्षामा पनि आबद्ध हुनुहुन्छ, खेलकुदमा पनि आबद्ध हुनुहुन्छ, त्यति समाज सेवामा पनि त्यत्तिकै सक्रिय भएर लाग्नु भएको छ। वन वातावरण जोगाउनु पनि यहाँको त्यत्तिकै भूमिका छ होइन। अलि पछिल्लो चरणमा आएर अब राजनीतिकमा पनि यहाँ अब लिड गर्दै हुनुहुन्छ होइन। यी सबै विधाहरूलाई समेट्नुपर्छ भन्ने सोच कहाँबाट आयो? अब हामीले परिवर्तन गर्ने, विकास गर्ने, समाज समुदायलाई चाहिँ उत्थान गर्ने भन्ने सिलसिलामा अब युवा अवस्थामा जोस जाँगर हुने क्रममा चाहिँ अब शिक्षालाई चाहिँ अब एउटा चाहिँ आवश्यकताको विषय, शिक्षा नै एक किसिमको परिवर्तनको वाहक हो भन्ने सोच आइसके पछाडि विद्यालय सञ्चालन गर्ने क्रममा अगाडि बढ्यो। अब विद्यालय सञ्चालन गर्ने क्रम हुँदा त्यसपछि चाहिँ अङ्ग्रेजी माध्यम हुनुपर्छ, अन्तर्राष्ट्रिय स्तरको चाहिँ कम्पिटिसनमा फेस गर्ने खालका हाम्रा विद्यार्थी हामी पनि हुनुपर्छ, हाम्रा बौद्धिक लेभल पनि त्यो लेभलमा पुग्नुपर्छ भनेर चाहिँ सोचको विकास त्यहाँनिर भइसके पछाडि अनि यतिले मात्र पुग्दैन। अब हामीलाई चाहिँ एउटा समाज परिवर्तन गर्नु छ, हाम्रो आम नागरिकको चाहिँ हैसियतलाई उठाउनु छ भनेर चाहिँ हामीले सोच त्यहाँ स्कुलबाट आउँदाखेरि चाहिँ स्कुल सञ्चालनको क्रममा आइराख्दा अब खेलकुद पनि त्यत्तिकै महत्त्व हुने। अनि खेलकुदमा पनि म 52-53 सालदेखि मार्सल आर्ट टेक्वान्डोको चाहिँ प्लेयर हुने चाहना थियो। अनि चाहनामा खेल क्रम चाहिँ खेल्दै गयौँ। अब हुँदा हामी अब अन्तर्राष्ट्रिय हाम्रो कोरियन ठडान लेभलसम्म पनि पुग्यो। अनि त्यो मसँग भएको क्षमता चाहिँ हरेक आम हाम्रो चाहिँ समाजका विद्यार्थीहरूलाई पनि जानुपर्छ। त्यसले गर्दाखेरि हाम्रो शारीरिक पनि त त्यति नै जरुरी छ। बौद्धिक जसरी जरुरी छ शारीरिक पनि त्यसरी नै जरुरी छ भन्ने लागेपछि मार्सल आर्टमा पनि गरियो। मार्सल आर्ट खेल्दै गर्दाखेरि यहाँ
कुन लेभलसम्म खेल्नुभयो, राष्ट्रिय लेभलसम्म खेल्नुभयो कि अथवा अन्तर्राष्ट्रियसम्म पुग्नुभयो कि अथवा त्यो बेला त फेरि खेलाडीहरूलाई राष्ट्रिय लेभलमा खेल्न अथवा अन्तर्राष्ट्रियसम्म पुग्नु निकै गाह्रो थियो, यहाँ कुन लेभलसम्म खेल्नुभयो? त्यो बेला हाम्रो खेल हुने क्रममा चाहिँ अब खेल राम्रो छ तर खेल्ने चान्सेसहरू चाहिँ विभिन्न किसिमको खेलाडीहरूको पीडा हैन, त्यो पीडा आफ्नो अब विभिन्न किसिमको समस्याहरू, अब खेल राम्रो भए पनि त्यो खेल देखाउने ठाउँहरू नदिँदाखेरिको अवस्थामा त्यहाँ भएको पीडाहरू, त्यहाँ भएको चाहिँ भोगाइहरू, तैपनि सङ्घर्ष गरी गरी चाहिँ हामी अब जिल्ला स्तरीय राष्ट्र स्तरीय गेमहरू 2-4वटामा चाहिँ फेस गर्न चाहिँ पाइयो। तर चाहिँ त्यो चिजहरूले गर्दा त्यसलाई पनि परिवर्तनको खाँचो छ। त्यहाँनिर पनि धेरै चिजहरूको चाहिँ अब एकदमै अब निम्न स्तरीय वर्गले त्यो चिज हासिल गर्न गाह्रो रहेछ भनी, किन भन्दा सिस्टमको कुराले गर्दाखेरि अप्ठ्यारा छन् भन्ने लागेको छ। तर हामीले खेल्दा त त्यति खासै अन्तर्राष्ट्रिय लेभलमा खेल्नलाई चाहिँ पहुँचको कुराहरू पनि अब त्यति बेला दुःख पीडा अब विभिन्न छ। अब खेल क्षेत्रको दुःख पनि त विभिन्न पत्रिकाहरू मार्फत पनि आइराख्ने नै छ, त्यो हिसाब भयो। अब यसरी गर्दा खेलमा पनि त्यतिकै विकास गर्नुपर्ने, अर्को समाजमा चाहिँ अब वातावरणको रूपमा अब फोहोरहरू नाली व्यवस्थापन नहुने, विभिन्न एकदमै राम्रो हरियाली भएको चाहिँ हाम्रो चाहिँ गाउँ चाहिँ अब शिक्षाको कमीले गर्दाखेरि नाङ्गो अब पाखाहरूमा परिणत हुँदै गइराख्दाखेरि ती कुराहरूलाई चाहिँ अब हरियालीमा परिणत गर्नुपर्छ। यो पुरानो आफ्नै परम्परागत जङ्गल हुनुपर्छ, अब जसले गर्दाखेरि पानीका सोर्सहरू हुनुपर्छ। त्यो हाम्रो त एक किसिमको अझ भन्नुपर्दाखेरि चाङ्गु नारायण भनेको त विश्व सम्पदामा सूचीकृत चाङ्गु नारायण एकदमै पुरानो मन्दिर, कला पनि कलाकै धनी छ त्यहाँ। अब संस्कृतिको पनि त्यत्तिकै नेवार समुदाय छ त्यहाँ, एक किसिमको तामाङ समुदाय छ, अनि अरू मिक्स हुन्छ छेत्री बाहुन अन्य मगरहरू भनेर मिक्स गाउँ हो। अब त्यो सम्पूर्ण मिक्स गाउँ मिक्स जात जातिका चाहिँ एकदमै मिलेर बसेको ठाउँमा चाहिँ आफ्नो संस्कृतिहरू पनि त्यत्तिकै छ। अब त्यसलाई चाहिँ कसरी चाहिँ विकास गर्ने, लोप हुन लागेको संस्कृतिहरूलाई कसरी चाहिँ अब चाहिँ संरक्षण गर्ने। अब हाम्रो तामाङ समुदाय, नेवार समुदाय, अन्य मगर समुदाय, अरू चाहिँ छेत्री बाहुन सम्पूर्ण समुदायहरू एकदमै मेलमिलापपूर्ण ढङ्गले बसिराखेको समाज हो। त्यहाँ आफ्नो चाहिँ संस्कृतिहरू प्रस्तुत गर्ने वातावरणहरू कसरी दिने भन्ने खालको विचार चाहिँ अब त्यो समाजप्रतिको चाहिँ माया, अब समुदायप्रतिको मायाले गर्दाखेरि अब समाज बनाउनु पर्छ, देश बनाउनु पर्छ, विकास हुनलाई चाहिँ शिक्षा आवश्यकता छ, शिक्षित पनि मान्छे हुनुपर्छ हैन। अनि शरीर स्वस्थ हुनको लागि खेलकुदमा पनि लाग्नुपर्छ, खेल्नुपर्छ भन्ने भावना त पहिलेदेखि नै यहाँमा उत्प्रेरित भएर आइरहेको रहेछ हैन। तर यस समाजसेवीको रूपमा काम गर्दा गर्दै राजनीतिक क्षेत्रमा कसरी घुस्नुभयो र कहिलेदेखि राजनीतिमा प्रवेश गर्नुभएको? यहाँ राजनीति त अलिअलि अब हामीलाई चाहिँ विद्यार्थी जीवनदेखि नै अब चासोको विषय हो। अब हाम्रो चाहिँ त्यति बेला त्यति खासै चाहिँ थाहा भएन। पञ्चायत काल भनेको चाहिँ थाहा थियो कि पञ्चायत कालमा अलिकति बोल्न नपाउने, आफ्नो चाहिँ व्यक्तिगत स्वतन्त्रताहरू चाहिँ प्रयोग गर्न नपाउने, अनि अब आफूसँग भएको क्षमताहरू चाहिँ अनुसार अब त्यो चाहिँ हामीले भोगेको कुरा भयो। त्यस पछाडि अब प्रजातन्त्र आइयो 46 सालतिर। 46 सालतिर पनि हल्का हल्का हामीले चाहिँ विभिन्न पार्टीहरूमा चाहिँ अब भएको गतिविधिहरू निहाली राखेको अवस्था भयो। अनि सबभन्दा बढी चाहिँ अलिकति राजनीति नै अब नभइकन चाहिँ हाम्रो यो समाजदेखि लिएर अन्य हरेक कुराहरू विकास हुँदैन भन्ने लागेको चाहिँ धेरै अब 8-10 वर्षको पिरियडमा त्यत्रो चाहिँ जनयुद्धको चाहिँ सामना गर्यो, विभिन्न किसिमको भोगाइहरू भोग्यो। तैपनि अहिले आएको कन्डिसन, अहिले आएको जनताहरूको प्रत्यक्ष रूपमा हेर्दाखेरिको अवस्थामा त एकदमै फ्रस्ट्रेसनको टाइपको
सिचुएसनहरू देखिराख्दा अनि जङ्गललाई चाहिँ विकास गर्ने क्रममा अब जङ्गल भनेको चाहिँ एक किसिमको चाहिँ कुनै व्यक्तिको चाहिँ एउटा चाहिँ पहुँचको विषय नहोस्, त्यो एकदम आम जनताको पहुँचमा होस् र त्यो जङ्गलबाट चाहिँ हरियाली मात्र हामीले हेरेर पुग्दैन, त्यहाँबाट आय स्रोतका कुराहरू पनि होस् र त्यो जङ्गलभित्रको चाहिँ विभिन्न किसिमको चाहिँ सम्पदाहरू जगेर्ना गर्नेदेखि लिएर बाटाघाटा बनाउने क्रममा पनि अहिले विभिन्न अब विनाशका रूपमा चाहिँ परिणत भइसके पछाडि यो एक किसिमको चाहिँ यो विकास हो कि विनाश हो कि भन्ने नै एकदमै छरपष्ट अवस्था देख्दाखेरि चाहिँ अब यो साँच्चीकै हामीले पनि हामी जस्तो व्यक्तिहरू चाहिँ राजनीतिमा नलाग्दाखेरि हामी चाहिँ अब एकदमै हिडनमा बसिराख्दाखेरि त यो पक्कै पनि समाजको सुधार हुँदैन। एक स्टेप चाहिँ सम्पूर्ण त्यहाँका बासिन्दाहरूको आवाज र तपाईँहरू जस्तोको चाहिँ भिजनलाई चाहिँ केही न केही गरिदिनुपर्छ भन्ने मागलाई कदर गर्दै अब यसपालिदेखि चाहिँ अलिकति तीव्र गतिमा सक्रिय रूपमा चाहिँ अगाडि बढ्ने जमर्को चाहिँ गरेँ मैले। यहाँ चागु नारायण नगरपालिका वडा नम्बर 4 को अध्यक्षका लागि दावेदार पनि हुनुहुन्छ हैन? हजुर। बलबहादुर श्रेष्ठलाई त्यहाँका जनताले भोट किन दिने, के योगदान छ त्यहाँ बलबहादुर श्रेष्ठको? अब अघि नै भनिहालेँ, हामीले चाहिँ एक त शिक्षामा हामीले ठुलो देन गरेका छौँ। शिक्षा परिवर्तनको लागि जस्तो म गरिब परिवारकोबाट हुर्केको पढेको, शिक्षा अब खेलकुददेखि लिएर विभिन्न कुराहरूमा चाहिँ भोगेका कष्ट समस्याहरूलाई चाहिँ अब अर्को बलबहादुर नजन्मियोस्, अर्को कसैले चाहिँ ती दुःख भोगाइ नभोगियोस् भनेर चाहिँ हामीले विगतका दिनदेखि नै शिक्षामा हामीले पुरा देन दिएको छ। र शिक्षामा अझ भन्नुपर्दाखेरि हुने खानेलाई मात्र राम्रो शिक्षा, नहुनेलाई नराम्रो शिक्षाको जुन चाहिँ परम्परा छ त्यो शिक्षालाई चाहिँ चिर्नको लागि हामीले एउटा चाहिँ निजी विद्यालय, एउटा अङ्ग्रेजी माध्यमबाट सुरु गर्नुपर्छ त्यो विद्यालय भनेर एकदमै चाहिँ कमजोर चाहिँ आय स्रोत हुने व्यक्तिहरूलाई मध्यनजर गरेर चाहिँ विद्यालय पनि सञ्चालन गऱ्यौँ। तामाङ समुदायमा निकै विद्यार्थीहरू छन् जसलाई चाहिँ हामीले धेरै नै अब पढाइको सिलसिला होस् या त खेलकुदको सिलसिला होस् हामीले देन नदिएको विद्यार्थीहरू हुँदैन। नेवार समुदायदेखि विभिन्न त्यो चाङ्गु नारायण 4 वडा भित्रको पहिलो निजी अङ्ग्रेजी माध्यमको स्कुल सञ्चालन गर्दाखेरि अब भन्नुपर्दाखेरि मेरो बाउ बाजेको जोगाएर राखेको 15-20 रोपनी जति जग्गा त मैले रोपनी त्यति बेला त राम्रो थिएन, रोपनीको 30,000 मा बेच्नुपर्ने अवस्थासम्म हामीले सिर्जना गरेर हामीले त्यसरी देन गरेका छौँ। चागु नारायण भनेको त अब इतिहासमा पढेका चिज हो, इतिहास साक्षी भएको चिज हो भक्तपुरको चागु नारायण हैन? र अहिले भक्तपुरको चागु नारायण क्षेत्र मात्रै होइन, देशैभरि जस्तै कि खेतीकी जमिनहरूलाई चाहिँ प्लटिङ गरिदिने, डाँडाकाँडाहरूलाई भत्काएर चाहिँ सम्याउने, प्राकृतिक स्रोतबाट आएका पानीका मुहानहरूलाई बन्द गरिदिने यस्ता कार्यहरू भइरहँदाखेरि यसलाई उहाँहरूको विचारमा चाहिँ यसलाई विकास भन्नुभयो। तर एउटा प्रकृति धरती मातालाई कित्ताकाट गर्ने अधिकार त सायद कसैलाई नहुनु पर्थ्यो। जे जति छ सबै चिजहरू यो चाहिँ सरकारीकरण हुनुपर्थ्यो, सरकार हुनुपर्थ्यो। तर यो छाडा भएर एउटा व्यक्तिको स्वार्थका लागि यस्ता चिजहरू भइरहेछन्। जुन ठाउँमा बाटो नजाने ठाउँमा पनि मान्छे बाटो बनाइरहेछन्, डोजर चलाइरहेछन्। यसले गर्दाखेरि त्यो ठाउँमा डोजर चलाउँदाखेरि मूल बाटोलाई असर गर्छ कि गर्दैन, अथवा त्यहाँबाट आउने प्राकृतिक स्रोतका कुराहरूलाई असर गर्छ कि गर्दैन भनेर नसोचेर अहिलेका प्रतिनिधिहरूले जुन काम गरिरहेछन् जनप्रतिनिधिहरूले, यसलाई कुन रूपमा हेर्नुहुन्छ यहाँले? अब यो त एक किसिमको उहाँहरूले हेर्दाखेरि विकास भन्नुहुन्छ, तर हाम्रो नजरमा त विकास होइन विनाशको नजर अहिले लागिरहेछ। हाम्रो मात्र होइन, समग्र चाहिँ बोल्न नसक्ने, अब एउटा प्रस्तुत गर्न नसक्ने हाम्रा आम जनताहरूको नजरमा त एक किसिमको विनाश जस्तो नि देखिरहेछ। कति कुराहरू चाहिँ अब हेर्ने जस्तो अघि नै भनिसक्यो कि सोच्ने एउटा बौद्धिक लेभल हिसाब पनि हुन्छ त्यहाँनिर। अब आफ्नो व्यक्तिगत स्वार्थ पूर्ति भएर केही अब आर्थिक लाभ त भयो होला, उहाँहरूलाई चाहिँ फाइदा होला, उहाँहरूलाई चाहिँ विकास होला। अब एक किसिमको भौगोलिक बनावट बिगारेर नष्ट गरेर जस्तो अब पहिरो जाने भुच्छे हुने सम्भावनाहरूको चाहिँ विकास गरेर चाहिँ विकास भन्नुहुन्छ भने अब त्यसलाई चाहिँ विकास भन्न मिलेन। र हरेक
चाहिँ त्यहाँ अहिले भइराखेको कुराहरू भन्नुहुन्छ भने चाहिँ त्यहाँ एक किसिमले विनाश शैली अब बाटोघाटो पनि एक किसिम जहिले पनि चल्ने किसिमको एउटा चाहिँ फिनिसिङ पार्ट भनौँ न फिनिसिङ पार्ट एउटा चाहिँ दूर किसिमको चाहिँ योजनाहरू नभइकन चाहिँ जताततै डोजर चलाउँदाखेरि त विनाशकै शैलीमा आइरहेछ भने त्यो विनाश शैलीलाई चाहिँ रोकेर विकास शैलीमा विकास भन्दाखेरि त एकजना साधारण जनताको पनि एक किसिमको चाहिँ एकदमै आधारभूत आवश्यकताहरू हुन्छ नि आधारभूत आवश्यकता भनेपछि खानेपानी एक किसिमको आधारभूत आवश्यकता भयो खाने लत्ता कपडादेखि लगायतका ती कुराहरू आधारभूत आवश्यकता अब जस्तो अब घर त सफा भयो तर नाली होइन दुर्गन्ध वातावरण चाहिँ बिग्रिएको त त्यो त पहिला त्यसलाई समेट्नु पर्यो त्यसलाई विकास गर्नु पर्यो अनि आय आर्जनका स्रोतहरू वृद्धि गरेर कोही पनि मान्छे चाङ्गु छोडेर अन्य कतै खाडी मुलुकमा गएर कमाएर ल्याएर विकास गर्न पर्ने वातावरणबाट चाहिँ चिरिएर त्यही ठाउँमा बसेर त्यही ठाउँमा हुर्केर त्यहीँका चाहिँ खाद्यान्नहरू खाएर चाहिँ अब अरूको लेभलसम्ममा पुग्ने आर्थिक उन्नति गर्ने बाटोलाई पो विकास भन्छ। अब यहाँ राष्ट्रिय चिन्तन भएको व्यक्तित्व हुँदाहुँदै पनि यहाँ अहिले चाँगु नारायण नगरपालिकाको वडा नम्बर 4 को वडा अध्यक्षमा यहाँ लड्दै गर्दा अवस्थामा यहाँले अहिले कुन अवस्था छ त्यो वडा र अब यहाँ अध्यक्ष भएर जितिसकेपछि यहाँको नयाँ भिजन के छ यहाँको घोषणापत्रमा कस्ता कस्ता कुरा राख्नुहुन्छ र त्यहाँका जनतालाई कस्तो खालको प्रतिबद्धता व्यक्त गर्नुहुन्छ यहाँले। अब मुख्य कुरा त अघि भनिहाल्यो सबभन्दा ठुलो कुरा भनेको आधारभूत आवश्यकता एक किसिमको सम्पूर्ण जनताको एकदमै अधिकारको कुरा हो त्यसलाई पहिला समाधान गर्नुपर्छ। अहिले बीपीको सिद्धान्त अनुसारको हुनुपर्छ। अहिले छन् त छ कतिले जग्गा बेच्दै खाइरहेछ कतिले जग्गा बेच्दै इज्जत जोगाइरहेछ भन्ने खालको त्यो चिज त एक किसिमको विकास त होइन। अनि कति चाहिँ आफ्नो घर छोडेर चाहिँ खाडी मुलुकमा गइराखेको छ दुःख भोगिराखेको कति महिलाहरू खाडी मुलुकमा गइराखेको छ भने ती कुराहरू त एक किसिमको अब कमाएर दुःख गरेर ल्याउँदैमा आर्थिक उन्नति हुँदैमा त विकास हुँदैन। अब हामीले एक किसिमको त्यहाँ भएको विभिन्न किसिमको पहुँच हरेक आम नागरिकहरूलाई समान रूपमा बाटाघाटाको सुविधा हुनु पर्यो र आम नागरिकलाई चाहिँ स्वच्छ शुद्ध पिउने लायकको पानी चाहिँ मा तनाव चिन्ता रहित तरिकाले हुनु पर्यो र अहिले पानीको सुविधा चाहिँ छन् छ तर पर्याप्त मात्रामा पिउन लायक शैलीको छैन र गरिराखेको छ धेरै मेहनत पनि गरिराखेको छ। त्यो अहिले त्यस्तो छैन भने यहाँ आउने बित्तिकै त्यो के जादुको छडियो ठ्याक्क भन्ने बित्तिकै चुत्ता पनि ठ्याक्क आउने हामीले धेरै कुराहरूमा चाहिँ समेटिराखेको छ। ती कुराहरू भन्दा पर्दाखेरि गरेको कुराहरूलाई पनि एउटा सिस्टम मेन्टेन गर्न नसकेर चाहिँ त्यसलाई चाहिँ समाधान नभइराखेको कुराहरू छ। अब यसलाई चाहिँ हामीले चाहिँ ठ्याक्कै आउनासाथ जादुको छडी जस्तो गरेर समाधान चाहिँ गर्ने चाहिँ लक्ष्य होइन। हामीले चाहिँ अब त्यसलाई विभिन्न एङ्गलबाट सिस्टममा ढालेर सिस्टमेटिक तरिकाले सबैलाई सम्झाएर जसरी वनलाई हामीले वन त एकदमै विनाश शैली एकदमै विकृति शैली सिस्टम नभएर व्यक्तिको जङ्गल जस्तो हाम्रो चाङ्गुनारायण सामुदायिक वन भनेको 47 हेक्टरमा फैलेको जङ्गल र जुन जङ्गल वरपर जङ्गल बिचमा मन्दिर। अब चुनाव नजिकै आइरहेको अवस्थामा यहाँले यहाँका मतदाताहरूसँग बुदागत रूपमा यहाँको घोषणापत्रमा लेख्ने कुराहरूमा धेरै पनि पर्छ 4-5 बजार म अध्यक्ष भएर आइसकेपछि यो पहिलो दोस्रो तेस्रो चौथो यी काम गर्छु भन्ने त्यस्तो केही छ? त्यस्तो त छैन। समग्र रूपमा धेरै काम गर्नु छ। त्यहाँ काम गर्नु त एकदमै विकराल परिस्थितिको तर काम भइसकेको छ। अब तर एउटा त्यही काम भइरहेको कामलाई सिस्टममा ल्याउन सक्यो भने चाहिँ धेरै सुधार हुन्छ भन्ने यहाँको हाम्रो चाहिँ त्यसलाई चाहिँ समग्र एक नम्बरमा पहिलो नम्बरमा जुन राज्यको जुन चाहिँ स्रोत साधन आफ्नो इष्टमित्र आफन्तजन वरपर मात्र सीमित नराखिकन त्यो चिजको हकदार एकदमै निम्न चाहिँ लिन नसक्ने अधिकार चाहिँ खोज्न नसक्ने अधिकार माग्न नसक्ने जनताहरूलाई मध्यनजर राखे गरेर चाहिँ
एकदमै निष्पक्ष ढङ्गले चाहिँ हेरिदियो भने पनि एक किसिमको ठुलो कुरा हुन्छ त्यहाँनिर। र अर्को कुरा भनेको चाहिँ अब सम्पूर्ण अब चाङ्गु नै भनौँ एकदमै विकट ठाउँ जस्तो पनि छ, 2-4 घर 5वटा घर हिजो मात्र भनिरहेको छ एउटा चाहिँ हाम्रो काठमाडौँ नजिक त्यति 11-12 किलोमिटरको वरपरको उपत्यकाको वरपरको चाहिँ बस्ती जुन ठाउँमा भक्तपुरबाट 6 किलोमिटर त्यहाँ यस्तो सम्मको अचम्मको ठाउँ छ, 4 घरमा न बाटोको सुविधा छ न पानीको सुविधा छ, यस्तो खालको एकदमै यतातिर प्राकृतिक दोहन भइराखेको छ। कुन बेला चाहिँ हाम्रो घर चाहिँ अब डब्छ कि के गर्छ यस्तो खालको चाहिँ पीडामा बसिराखेको छ भने ती कुराहरू चाहिँ एक नम्बरमा त्यस्ता खालको जनताहरूलाई त्यो आधारभूत आवश्यकताहरू सम्मको लेभलमा पुर्याउने प्रयत्न चाहिँ हुन्छ। अर्को कुरा बाटोघाटो जुन चाहिँ सरपष्ट तरिकाले आफ्नो र अरूको भनेर छुट्याएर जुन चाहिँ किसिमको प्राकृतिक दोहनहरू भइराखेको छ त्यसलाई फिनिसिङ पार्टमा लानुपर्छ भनेर अब प्रदेश लेभलको कुरा, केन्द्र लेभलको कुरा, स्थानीय कुरा र नगरपालिका लेभलको कुराहरूसँग कोर्डिनेसन गरेर त्यस्तो खालको चाहिँ बाटोहरूलाई चाहिँ एक किसिमको रिजल्ट बेसमा जानुपर्छ र रिजल्ट बेसमा गएर चाहिँ त्यसलाई चाहिँ फिनिसिङ पार्ट दिनुपर्छ भन्ने दुईटा कुरा। अनि आधारभूत आवश्यकता मध्येमा खानेपानीको कुराहरू चाहिँ एकदमै चाहिँ त्यसलाई चाहिँ शुद्ध पिउने पानीको कुराहरू चाहिँ गर्नुपर्छ। त्यो पिउने पानीको लागि चाहिँ कहाँ कुन स्तरीय चाहिँ उसले चाहिँ सहयोगले चाहिँ समाधान हुन्छ भन्ने खालको त्यो सम्मको कुरा। अनि अर्को कुरा भनेको चाहिँ हामीले वातावरणमा चाहिँ विभिन्न किसिमको चाहिँ वातावरण पनि सँगसँगै र त्यो वातावरणबाट हरियाली पनि आहा भनेर हेरोस् र अर्को कुरा त्यहाँका जनताहरूले त्यो जङ्गल जोगा बापतमा केही चाहिँ हामीले पनि ओहो हाम्रो देनबाट हामीलाई पनि केही न केही चाहिँ आर्थिक सपोर्टहरू पाइरहेछ भन्ने खालको चाहिँ आभास गर्ने किसिमको कुराहरू यी यस्तै कुराहरूलाई चाहिँ मध्यनजर गरेर हामी अगाडि बढ्ने। वातावरणको कुरा गर्नुपर्दा तपाईँको क्षेत्रमा चाँगुनारायण क्षेत्रमा इट्टा भट्टाहरू पनि छन् होइन, त्यसले कतिको असर गरिरहेको अवस्था पाउनुहुन्छ यहाँले? अब इट्टा भट्टाले त विभिन्न किसिमको असरहरू अब एक त अब वातावरण नै बिगारेको जस्तो नि अब यो त नगरपालिका भइसके पछाडि इँटा भट्टा हटाउने भन्ने खालको पटक पटक सूचनाहरू पनि आइराखेकै छ। अब त्यो के कारणले चाहिँ हट्न सकेन? अब इँटा भट्टाको कारणले हामी जाने बाटो पिच बाटो नै हिल्लाम्य भएर एक किसिमको बाइक पनि चलाउन नसक्ने बाइकवाला, अब गाडीवाला त गाडीमा हिँड्ला, उनीहरूलाई हिलो छाप्ने पनि डर भएन, अब अन्य कुरा नि डर भएन, तर बाइकवाला सुद्धा बाइकमा हिँड्न नसक्ने, हिँड्न अब त्यो त पर जाओस्, अब हिँड्ने मान्छेलाई सम्म हिँड्न नसक्ने अवस्थाको अलिकति पानीहरू पर्दाखेरि त्यस्तो खालको समस्याहरू पनि भोगिरहेको छ। अब यी कुराहरूले त प्रत्यक्ष असर त एकदमै पारेको छ। अब त्यो के कारणले हटाउन सकेन यी कुराहरू त त्यो सम्बन्धित निकायमा नपुगिकन त थाहा भएन, थाहा हुने कुरा पनि भएन। नेपाल टेलिभिजनबाट प्रसारण भइरहेको कार्यक्रम विकास र बस हेर्नुभएका दर्शकहरू र विशेष गरी यहाँको क्षेत्रको मतदाताहरूलाई के भन्न चाहनुहुन्छ? अब सम्पूर्ण आम नेपालीहरूलाई पनि लगायत हाम्रा आम जनता मतदाताहरूलाई चाहिँ एक नम्बरमा चाहिँ एउटा आफ्नो पार्टी व्यक्ति आफन्त भन्दा पनि पर रहेर अब एक उहाँहरूको चाहिँ विवेक लगाएर चाहिँ नेता चाहिँ राम्रो छान्नुपर्छ, चयन गर्नुपर्छ। पार्टी पनि त्यस्तो खालको हुनु पर्यो जसले चाहिँ देशलाई बचाओस्, आम नागरिकलाई बचाओस्, त्यस्तो खालको पार्टीहरू पनि चुज गर्नुपर्छ। तर त्यसको लागि प्रत्येक आफ्नो ठाउँमा बसेर चाहिँ आफूले चाहिँ सङ्घर्ष गर्नुपर्छ, आफ्नो पार्टीको व्यथितिहरूको विरुद्धमा पनि आवाज उठाउनुपर्छ। तर समग्रमा चाहिँ अहिले हामीले भन्नुपर्दा बिपीको सिद्धान्तमा निहित भएर चाहिँ हामी हाम्रो बिपीको सिद्धान्तलाई अनुसरण गर्दै हामीले चाहिँ विकास गर्न खोजिराखेका छौँ। अब पटक पटक सङ्कट पर्दाखेरि पनि हाम्रो देश राष्ट्रलाई जोगाउने चाहिँ नेपाली काङ्ग्रेस नै हो र त्यसकारण अहिले नेपाली काङ्ग्रेसकै उसमा चाहिँ सिद्धान्तमा त्यहाँ पनि व्यथितिहरू छन् र त्यसलाई पनि चिर्दै अगाडि बढ्नुपर्छ र यसपालि राम्रो क्यान्डिडेट छानेर राम्रो प्रतिनिधित्व छानेर देश र जनताको लागि सेवा गर्ने मौका दिएर राम्रो किसिमको चाहिँ भिजन सहितको नेता छान्नुहोस् र आफ्नो ठाउँबाट टेवा दिनुहोस्, राष्ट्रलाई जोगाइदिनुहोस्
र राष्ट्र सङ्कट छ, विकास उन्मुख छ, विकास गर्नेमा चाहिँ हातेमालो गरिदिनुहोस् भन्न चाहन्छु। हस् त, यहाँको अमूल्य समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस् त, तपाईँलाई पनि यति भन्ने मौका, यति राख्नु पाउने, आफ्नो विचारहरू राख्नु पाउने मौका दिनुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद, एकदम आभार व्यक्त गर्न चाहन्छु। दर्शकवृन्द, आजको श्रृङ्खलामा हुनुहुन्थ्यो समाजसेवी एवं राजनीतिज्ञ बलबहादुर श्रेष्ठ। आजको श्रृङ्खला यहाँहरूलाई कस्तो लाग्यो? सल्लाह सुझाव पनि प्रतिक्रियाको अपेक्षा गर्दै कार्यक्रम प्रस्तुता म शेखर खनाल लगायत हाम्रो सम्पूर्ण इन्टायर टिमलाई बिदा दिनुहोस्। नमस्कार।